नमस्कार, म गायक तथा सङ्गीतकार प्रकाश तामाङ चितुङ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एसबी अनलाइन टेलिभिजन। कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हेलो, नमस्ते यहाँहरू सबैजनालाई। म शुभराज फेरि पनि यहाँहरूसँग यो भिडियो मार्फत जोडिन आउँदैछु। यहाँहरूलाई थाहा छँदैछ एसबी अनलाइन टेलिभिजनको मार्फत यहाँहरूलाई स्टुडेन्ट साउथ कोरियाको विषयमा र अन्य विभिन्न सूचना तथा मनोरञ्जनात्मक भिडियोहरू चाहिँ मैले हालिरहेको हुन्छु। कोरियाको विषयमा र अरू समाचारीय विषयहरू पनि हालिरहेको हुन्छु। यहाँहरूले अहिलेसम्म माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूकै कृपाले लगभग 6000 सब्सक्राइबर्स नपुग भएको छ। 5500 भन्दा क्रस भइसक्यो। म यहाँहरूप्रति आभारी चाहन्छु। र मैले आज राख्न खोजेको विषय यहाँहरूलाई ढिला नगरिकन भन्न चाहन्छु। मलाई खालि प्रश्नहरू आइरहेको छ। यो विषय मैले धेरै ग्यापमा मात्रै यो स्टुडेन्ट साउथ कोरियाको यो भिडियोहरू हालिरहेको छु है। कोरियामा अध्ययन भिसाको विषयमा हालिरहेको छु। म आफ्नो व्यस्तताको कारणले या अरू केही कारणले गर्दाखेरि मैले भिडियोहरू आवश्यक मात्रामा बनाउन सकिरहेको छैन, यहाँहरूको जिज्ञासा मेटाउन सकिरहेको छैन। त्यसको लागि पनि माफी माग्दै मलाई अहिले म्याक्सिमम आएको प्रश्नहरू चाहिँ के छ भने, सर यो पटक भिसा रेटिङ्स कस्तो छ, सर D2मा भिसा लाग्छ कि D4मा लाग्छ, सर कस्तो डकुमेन्ट चाहिन्छ, सर एजले फरक पर्छ कि पर्दैन, ग्यापले फरक पर्छ कि पर्दैन, होइन, ब्याङ्कको डकुमेन्टले कतिको प्रभाव पार्छ, होइन, अनि तपाईँको पर्सेन्टेजले कस्तो चाहिँ प्रभाव पार्छ, होइन, यो सबै कुराहरू सोधिरहनु भएको छ। अनि विदाउट आइएल्स आउन पाउँछ कि पाउँदैन, अनि कोरियन ट्र्याकमा आउनलाई आइएल्स के अरे टपिक लेभल कति चाहिन्छ, होइन, यो खालको प्रश्नहरू निरन्तर आइरहेछ। तर मैले त्यसको जवाफ दिन सकिरहेको थिएन। तर यो पटक म एकमुष्टमा जवाफ दिने प्रयास गर्छु। सरसर्ती गत सेप्टेम्बर इन्टेकको र अहिलेको यो मार्चको यसो भिसा रेसियो हेर्दाखेरि, सक्सेस रेसियो हेर्दाखेरि नेपालबाट कोरिया पढ्न आउने विद्यार्थीहरूको सङ्ख्या सेप्टेम्बरमा भन्दा यो मार्चमा बढेको छ। तुलनात्मक रूपमा राम्रै सङ्ख्यामा बढेको छ। तर त्योभन्दा अगाडिको इन्टेक र गत सेप्टेम्बर इन्टेकलाई तुलना गर्दाखेरि अगाडिको भन्दा गत सेप्टेम्बर इन्टेकमा भिसाको रेसियो बढेको थियो, होइन। अब चाहिँ कुरो के आयो भन्दाखेरि भिसा लाग्ने चान्स कस्तो छ त अहिले भन्ने कुरामा चान्स राम्रो छ है। यो चाहिँ सबैलाई भन्छु, चान्स राम्रो छ अहिले। तर कस्तो विद्यार्थीको लागि चान्स राम्रो छ भन्दाखेरि 2.80 GPA भन्दा माथि भएका र उसँग आइएल्स 5.5 भन्दा या 5.5 या त्योभन्दा माथि स्कोर भएका र अनि ग्याप म्याक्सिमम 3-4 वर्ष है। अनि एज त्यही हो 21-22 यस्तै, 23-24 यस्तै। योभन्दा माथि भयो भने फेरि गाह्रो छ। यो चाहिँ ब्याचलरमा आउने है, +2 गरेर ब्याचलरमा आउने विद्यार्थीहरूको लागि। अनि ब्याङ्कको चाहिँ ट्रान्जेक्सन हिस्ट्री अराउन्ड 6 मन्थको चाहिन्छ। राम्रै 40, 50, 60, 70, 80, 90 लाख करोड भयो, करोडभन्दा क्रस भयो भने अझ राम्रो। प्रोपर्टी भ्यालुएसन राम्रै, होइन, इन्कम सोर्सहरू पनि राम्रै। त्यो अब नेपालीहरूले बनाउने इन्कम सोर्स र प्रोपर्टी भ्यालुएसन त नर्मली उस्तै हुन्छ, किनभने सबैको त्यही एग्रिकल्चरमै आश्रित हुन्छ सबै, होइन। खासै अब जागिरे भयो भने त्यो इन्कम सोर्सले चाहिँ, त्यो इन्कमले चाहिँ आफ्नो बालबच्चालाई विदेशमा पढाउन सक्ने त्यो हुँदैन। अब विदेशतिर गएका राम्रै इन्कम भएकाहरूको बेटरै होला। ठुल्ठुला कम्पनीहरू चलाउने कम्पनीका मालिकहरू बालबच्चाहरू छोराछोरीहरूको त राम्रै देखेला। तर नर्मल्ली गाउँमा दुःख गरेर बस्ने बाबुआमाको छोराछोरीहरूलाई सबैभन्दा फलामको चिउरा चपाउनु भन्दा बढी ज्यादा गाह्रो चाहिँ के हो भन्दाखेरि इन्कम सोर्स र प्रोपर्टी भ्यालुएसन देखाउनु हो। र प्रोपर्टी भ्यालुएसन त देखाउँला। गाउँमा 8 कट्ठा जमिन छ, त्यसैलाई चाहिँ मिलाएर 90 लाख, 1 करोड, होइन, 1 करोड 10 लाख, 80 लाखको प्रोपर्टी भ्यालुएसन गर्ला, होइन। तर इन्कम सोर्स चाहिँ के को देखाउनु त? खालि के हुन्छ हाम्रो ल्यान्ड लिज, होइन, एग्रिकल्चर,
लाइफ स्टक एनिमल के भन्छ लाइफ स्टक एनिमल हाउस ब्यान्ड्री यस्तै अनि हाउस रेन्ट यस्तै हुन्छ क्या। यो भनेको एकदम अहिले त्यो एकदम नर्मल डकुमेन्ट भइसक्यो क्या। खासै कसैको पनि जस्तो सिए रिपोर्ट बनाउँदाखेरि पनि त्यो सिएहरू पनि अचम्म लाग्ने भइसक्यो। तर बाध्यता हो त्यसो हुँदा अब यसमा चाहिँ अब स्ट्रङ चाह्यो भन्दैमा कहाँ खोज्न जान्छ होइन, जे छ त्यो देखाउने हो। कमसेकम यो पर्सेन्टेज आइएल्स अनि ब्याङ्क डकुमेन्ट जस्तो ट्रान्जेक्सन हिस्ट्री चाहिँ अलिक बेटर बनाउन सकिन्छ नि त, आफूले प्रोसेस गर्ने है भनेर सोचिसके पछाडि अब एउटा चाहिँ आफू या आफ्नो प्रमुख अभिभावक बुवा मम्मी मध्ये एकजना या बुवा मम्मी नै हुनुहुन्न भने हजुरआमा हजुरबा या हजुरआमा नै हजुरबा हजुरआमा नै हुनुहुन्न भने दाइ दिदी। अब यस्तो चाहिँ अलिकति रिलेटिभ्सहरूबाट गर्नुपर्ने हुनसक्छ। सकेसम्म सेल्फ गर्दा राम्रो होइन। त्यस्तो अलिकति स्ट्रङ गार्जेनसिप नभइसके पछाडि सेल्फ गर्छु भन्न त पाएँ नि त होइन। आफ्नो नाममा घर जग्गा छ भने झन् राम्रो, आफ्नो नाममा कम्पनीहरू छ भने झन् राम्रो, त्यसलाई अडिट गरेर गर्न सकिन्छ नि त। सबैजना नर्मल्ली हुन्छ भन्ने छैन, सबै चाहिँ आफ्नो ठाउँमा सबै स्ट्रङै हुन्छ। तर भन्न खोजेको के हो भने डकुमेन्ट चाहिँ हामीले आवश्यक मात्रामा स्ट्रङ चाहिँ जति चाहे पनि बनाउन सक्दैन क्या। तर नर्मल डकुमेन्टहरू हालेर पनि भिसा लगाउनको लागि चाहिँ अब साइड ब्याग या भनौँ के भनौँ, अब त्यसलाई एउटा फोर्स भनौँ या के भनौँ, एउटा ट्रुथ भनौँ, सत्य भनौँ न। सत्य चाहिँ के हो भने अहिले इङ्ग्लिस ट्र्याकमा कोरियामा इङ्ग्लिस ट्र्याकमा आउनको लागि D2 भिसामा ब्याचलर्स पढ्न नर्मली चाहिने भनेको तपाईँको GPA 2.80 भन्दा माथिको, अनि के भन्छ यो ट्रान्जेक्सन हिस्ट्री 70 लाख नर्मल्ली 80-90 लाख 50 60 70 80 90 लाख यस्तै होइन। अनि तपाईँको वान डे ब्यालेन्स 25-30 लाखको यस्तो डकुमेन्ट। अनि एज तपाईँको 20-22 वर्ष यस्तो भयो भने राम्रो, 19 20 21 22। ग्याप चाहिँ म्याक्सिमम् 4 वर्ष नत्र 2 वर्ष 3 वर्ष यस्तो ग्यापको ठिक छ होइन। यति हो भने चाहिँ इट्स ओके, सम्भावना बढी छ भिसा लाग्छ D2 मा इङ्ग्लिस ट्र्याकमा। अब कोरियन ट्र्याकमा त नेपालमा टपिक लेभल 3 चाहिन्छ होइन। कोरियन ट्र्याकमा ब्याचलर्स पढ्न D2 मा आउने हो भने चाहिँ टपिक लेभल 3 चाहिन्छ। टपिक लेभल 3 सब्मिट गर्न सक्यो भने चाहिँ र यी डकुमेन्टहरू हालेर भिसा लगाउन सकिन्छ। अब D4 मा चाहिँ के छ त भन्ने कुरा पनि छ। D4 मा चाहिँ अहिले खासै भिसा रेटिङ्स पहिलाभन्दा सुधारिएको छ, तर D4 मा भिसा दिन नेपाललाई धेरै गाह्रो छ। नेपालबाट D4 मा भिसा दिइरहेको छैन, किनभने D4 मा चाहिँ यहाँ म्यानमारतिरबाट भियतनामबाट धेरै विद्यार्थी आउँछ। उनीहरू आउने नै D4 मा हो होइन। इङ्ग्लिस ट्र्याकमा उनीहरू कहिले पनि आउँदैन। उनीहरू यहाँ आएर 1-2 वर्षपछि बल्ल D2 बनाउने हो। तर नेपालमा चाहिँ पहिला D4 मा राम्रो लाग्थ्यो होइन, लट राम्रो लट लाग्थ्यो। अहिले चाहिँ एकदम खै त्यसको रिजनहरू धेरै होला नि, इलिगल हुने सङ्ख्या यहाँ बढ्ने होइन, विभिन्न खाले रिजनहरूले गर्दाखेरि होला। अहिले D4 को भिसा रेटिङ चाहिँ पहिलाभन्दा धेरै खस्किँदो छ। तैपनि यो पटक केही विद्यार्थीहरू D4 को विद्यार्थीहरू लागे। त्यो चाहिँ कस्तो भने टेलेक्स के भन्नेहरू छ क्या। अनि भिसा कोड, एउटा कुरा चाहिँ के भने भिसा कोड भन्छ, यहाँबाट कोड इस्यु गरेर नेपालबाट एम्बेसीबाट चाहिँ लिने भन्ने कुरोहरू छ। त्यसले गर्दाखेरि पनि केही भिसाहरू चाहिँ लागिरहेछ। छँदै छैन, शून्य छ भन्न त सकिँदैन। मैले देख्दा चाहिँ ठिकै छ, तर कसरी गर्दैछ भन्ने कुरा चाहिँ पहिला आफू प्रष्ट हुनुपर्छ। सकेसम्म आइएल्स गरेको राम्रो। त्यसमा आइएल्स गरेर आफ्नो डकुमेन्ट त्यो जुन रिक्वायर्ड कुराहरू चाहिँ पुग्छ भन्ने हो भने D2 मा ट्राई गर्दा बेटर हुन्छ। लगभग 100% जस्तो अहिले भिसा लागिरहेको देखियो होइन। राम्रो त्यो रिक्वायरमेन्ट पुऱ्याउन सक्नेहरूको रिजेक्ट गरेको खासै देखिएन। तर कस्तो चाहिँ देखियो भने GPA 2.80 भन्दा माथि, तर आइएल्स चाहिँ 5 मात्रै छ भने त्यो भिसा चाहिँ दिएन
होइन। फेरि कस्तो फेरि आइएल्स चाहिँ 5.5 छ तर जिपिए चाहिँ 2.70 छ यस्तो छ भने चाहिँ अब दियो होला हेर कसैको, तर मैले देखेको 1-2जना विद्यार्थीहरूको यो लटमा चाहिँ दिएन है। आइएल्स ठिक छ तर उसको आइएल्स ठिक हुँदा ब्याङ्क डकुमेन्ट ठिक छ तर हुँदा हुँदै पनि पर्सेन्टेज अभावको कारणले नपुगेको कारणले त्यो रिक्वायर्ड पर्सेन्टेज छ पर्सेन्टेजको हकमा त्यो नपुगेको कारणले भिसा दिएन होइन। अब यो कुराहरू सबै कुरा मैले भनेको कुरै सबै सत्य हुन्छ भन्न चाहिँ म भन्न सक्दिनँ, तर समग्रमा भन्न चाहिँ के सकिन्छ भने कोरियाको लागि अहिले 2019देखि यता 19को अन्तिम भनौँ न लास्ट सेमिस्टर लास्ट इन्टेक सेप्टेम्बरदेखि यताको र अहिलेसम्मको यसो हेर्दाखेरि बेटर अहिले छ है। अहिले छ 2019 भन्दा पनि अझ 2020को फर्स्ट इन्टेकदेखि भन्दा हुन्छ। 20को चाहिँ पहिलो इन्टेकदेखि भन्दा हुन्छ मार्च इन्टेकदेखि अहिलेसम्म हेर्दाखेरि अहिलेको रेसियो राम्रो छ। कोरियामा छिर्ने विद्यार्थीहरूको सङ्ख्या राम्रो बढेको छ। यहाँहरूले आफ्नो रिक्वायरमेन्ट पुऱ्याएर एप्लाई गर्न सक्नुहुनेछ भन्दै र केही थप इन्फर्मेसनहरू चाहिन्छ भने मैले पुरानो भिडियोहरू पनि यहाँ लिङ्क जोडिदिन्छु तल डिस्क्रिप्सनमा, अनि मेरो आफ्नो फेसबुक भाइबरको लिङ्कहरू भाइबरको नम्बर फेसबुकको लिङ्क पनि छोडिदिन्छु, यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अब मैले भन्ने नै यति हो, केही कुराहरू इनबक्समा सेयर गर्न सकिन्छ। अहिलेलाई यति भन्दै सबैजना चाहिँ पहिला एप्लाई गर्नुभन्दा अगाडि प्रष्ट भएर एप्लाई गर्नको लागि आग्रह गर्न चाहन्छु। अभिभावकलाई पनि यो भिडियो महत्त्वपूर्ण हुनसक्छ, विद्यार्थीलाई पनि यो भिडियो अति महत्त्वपूर्ण छ भन्दै एसबी अनलाइनलाई माया गर्दै गर्नुहोस्। निरन्तर रूपमा यस्तै खालका भिडियोहरू ल्याउँदै गर्नेछु भन्दै आजको यो बसाइबाट पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। नमस्कार, म गायक तथा सङ्गीतकार प्रकाश तामाङ चितुङ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एसबी अनलाइन टेलिभिजन। कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।